सबैजनाले एकदमै धेरै मिहिनेत गर्नुहुन्छ होइन तर कोही कोही बेला अब केही नमिलेको खण्डमा रिजल्ट त्यो अनुसारले आउन सकेको हुँदैन तर अब आई वुड लाइक टु थ्याङ्क क्रिकेट एसोसिएसन अफ नेपाल द्याट दे हेभ कन्डक्टेड युगन्डाको सिरिज जसले गर्दाखेरि चाहिँ हामीलाई हामी कुन स्ट्याटसमा छौँ र अब हामीले केमा काम गर्नुपर्ने वर्ल्ड कप क्वालिफायरमा भन्ने कुराहरू चाहिँ एकदमै क्लियरली देखिएको छ होइन र त्यही अनुसारले वी हेभ गट अवर ट्रेनर जो राज सरले एकदमै राम्रो काम गर्नुभएको छ हामीसँग होइन सो थ्याङ्क यू सो मच सर एन्ड देन वी हेभ गट गुड फिजियोज बोथ अफ द फिजियोज दे हेभ वर्क भेरी हार्ड अन अस एन्ड देन हामीहरू बिहानको 7 बजीदेखि बेलुकाको 3 बजीसम्म वी हेभ वर्क हार्ड सो डेफिनेटली हामी जित्छौँ भनेर नै त्यो आशा तपाईँहरूको आशालाई राम्रोसँग कन्भर्ट गर्छौँ भनेर नै एउटा क्वालिफाई भएर फर्किन्छौँ भनेर नै हामीले पनि हाम्रो तर्फबाट दिन सक्ने हामी सक्दसम्म हामी प्र्याक्टिस गरेछौँ होइन सो ट्रेनिङ टाइममा नो वान हेज लाइक स्केप एभ्री वान हेज वर्क्ड हार्ड जगत सर पनि बिहानदेखि अब ब्याट्सम्यानहरू आफूले इन्डिभिजुअल रेस्पोन्सिबिलिटी लिएर बिहानको 7 बजीदेखि एटलिस्ट 2 घन्टा आफूले इन्डिभिजुअल पनि ट्रेन गरेको छ त्यस पछाडि 9 बजीदेखि सेसन सुरु हुने टिममा पनि उनीहरूले इक्वली नै आफूलाई प्रेजेन्ट गरेको छ होइन सो हामीले गर्नुपर्ने पार्ट हामीले जति पनि रिसोर्सेस हामीसँग एभाइलेबल छ हामीले चाहिँ एकदमै त्यसलाई प्रयोग गरेर राम्रोसँगले हामीले ट्रेनिङ गरेको छौँ र एज अ लिडर म यही मात्रै भन्न सक्छु कि वी हेभ वर्क हार्ड एन्ड द वे द गर्ल्स हेभ वर्क हार्ड आई एम रियली प्राउड अफ देम द्याट दे हेभ ब्रिङ उनीहरूले उहाँसँग यहाँसम्म ल्याउनुको लागि जे मिहिनेत गरेको छ त्यो हामी टिमभन्दा बाहेक अरूलाई थाहा छैन होला सो एभ्री वान वाज हेज इक्वली वर्क हार्ड होइन सो डेफिनेटली म एउटा एज अ क्याप्टेन चाहिँ विल डेफिनेटली कम विथ अ रिजल्ट दिस टाइम बिकज वी नो वी हेभ वर्क भेरी हार्ड एन्ड वी हेभ पुट इन द्याट एफोर्ट्स इन द ग्राउन्ड